पूरक सामग्री नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मिति 2078 कार्तिक 17 गते बुधबारको दिन। गोरखापत्रबाट प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर तर्फका विषयहरू प्रस्तुत गर्न गइरहेको छु। विद्यालयको पढाइपछि विद्यार्थीलाई दिइने अत्यधिक गृह कार्यको चापलाई घटाउने उद्देश्यले हालै शिक्षा सम्बन्धी कानुन पारित गर्ने देश कुन हो? चीन रहेछ। शिक्षा सम्बन्धी कानुन पारित गर्ने देश चीन रहेछ। शिक्षा सम्बन्धी सो नयाँ विधेयक राष्ट्रिय जनक काङ्ग्रेसको स्थायी समिति मुलुकको स्थायी विधान सभाबाट पारित सन् 2021 अक्टोबर 23 मा गरिएको रहेछ। सरकारी निकायद्वारा अभिभावकलाई आफ्ना बालबालिकाका लागि आराम र व्यायाम गर्न यथेष्ट समय रहे नरहेको सुनिश्चित गर्न र तिनीहरूलाई अनलाइन अध्ययनबाट धेरै समय बिताउन नदिन निर्देशन पनि दिइएको। सन् 2021 अगस्टमा चीनले 6 र 7 वर्ष उमेरका बालबालिकाको लिखित परीक्षामाथि प्रतिबन्ध लगाएको। गत वर्ष चीन सरकारले बालबालिकाको इन्टरनेट र अन्य लोकप्रिय संस्कृतिप्रतिको लत नियन्त्रणका लागि थुप्रै उपाय अपनाएको। यस कानुनले अभिभावकलाई आफ्ना सन्तानको नैतिकता, बौद्धिक विकास र सामाजिक बानी बेहोरा सहित हुर्काउन प्रोत्साहित गर्ने विश्वास समेत गरिएको। स्थानीय सरकारलाई कानुन कार्यान्वयनको जिम्मेवारी दिइने बताएको। अब यसमा चाहिँ शिक्षा सम्बन्धी कानुन पारित गर्ने देश चाहिँ अहिले चीन रहेछ। सबैभन्दा छिटो सगरमाथा 2 नम्बर प्रश्नमा सबैभन्दा छिटो सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? महिला आरोही साङ यी हङ। उनी चाहिँ हङकङका रहेछन्। साङ यी हङ। उनी चाहिँ हङकङका रहेछन्। सन् 2021 मेमा सन् 2021 मे 23 मा चाहिँ उहाँले चाहिँ अब सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्नुभएछ। महिला है, महिला। उनले 25 घण्टा 50 मिनेटमा सो आरोहण पुरा गरेकी। 25 घण्टा 50 मिनेटमा। यसअघि यो कीर्तिमान फुन्जो ज्याङजु लामा 39 घण्टा 6 मिनेट को नाममा रहेको। उनले सन् 2019 मे 15 मा सो आरोहण गरेकी थिए। योभन्दा अगाडि चाहिँ फुन्जो झ्याङजु लामाले चाहिँ कीर्तिमान राखेर छ है। त्यसैगरी प्रश्न नम्बर 3 मा जाउँ। पशु सुत्केरी भत्ता उपलब्ध गराउने स्थानीय निकाय कुन हो? अब यो पशु सुत्केरी भत्ता उपलब्ध गराउने निकाय चाहिँ जलजला गाउँपालिका रहेछ। जलजला गाउँपालिका रहेछ। यो चाहिँ पर्वत जिल्लामा पर्दो रहेछ है। व्यावसायिक कृषि प्रबन्धनका लागि कृत्रिम गर्भधान गराएर पाडा बाच्छा हुर्काउने किसानलाई पशु सुत्केरी भत्ता दिन थालिएको। जन्मनासाथ पाडापाडी वध गर्ने प्रचलनको अन्त्य गर्दै पाडा बाच्छा हुर्काउन प्रोत्साहन दिन साथै नस्ल सुधार गरी दूध उत्पादन बढाएर कृषकलाई व्यावसायिक बनाउनका लागि यो कार्यक्रम प्रभावकारी हुने बताइएको।
कृत्रिम गर्भाधान गरेका गाई भैँसी ब्याएपछि तिनीहरूका पाडा बाछा हुर्काएमा गाउँपालिकाले एउटा पशुलाई 2500 रुपैयाँ भत्ता दिने गरेको। 2500 रुपैयाँ भत्ता दिने गरेको। पालिकाले विगत 3 वर्ष 2076 देखि यो कार्यक्रम लागू गरेको रहेछ है। त्यसै गरी प्रश्न नम्बर 4 मा एसियाली पूर्वाधार लगानी बैंक AIIB को उद्घाटन कहिले भयो रे? एसियाली पूर्वाधार लगानी बैंकको यसको उद्घाटन सन् 2016 जनवरी 16 मा भएको रहेछ। विश्व बैंक र एसियाली विकास बैंकको प्रतिस्पर्धीका रूपमा हेरिएको AIIB चीनको अग्रस्थामा स्थापना भएको नयाँ अन्तर्राष्ट्रिय विकास साझेदारी संस्था हो। यो बैंक 1 खर्ब अमेरिकन डलर पुँजीमा स्थापना गरिएको छ। एसिया र युरोप हुँदै दीर्घकालमा अफ्रिकासम्म जोड्ने लक्ष्यका साथ चिनिया राष्ट्रपति सी जिनपिङद्वारा अघि सारिएको सिल्क रोड परियोजनामा लगानी जुटाउन चीनले यो बैंकको स्थापना गरेको विश्लेषण पश्चिमा अर्थशास्त्रीहरूले गरिरहेका छन्। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको प्रशासनिक अङ्ग कुन हो? यो सचिवालय। यो चाहिँ सुनिरहेको प्रश्न हो, पढिरहेको प्रश्न हो। उत्तर एटलान्टिक सन्धि सङ्गठनको स्थापना कहिले भएको? उत्तर एटलान्टिक सन्धि सङ्गठनको स्थापना कहिले भएको? नेटोको स्थापना कहिले भएको? सन् 1949 अप्रिल 4 मा भएको रहेछ है। यस संस्थामा हाल 30 सदस्य राष्ट्र रहेका छन्। नेटोमा चाहिँ उत्तर एटलान्टिक सन्धि सङ्गठनको स्थापना कहिले भएको भन्दाखेरि सन् 1949 अप्रिल 4 मा र यसमा चाहिँ यस संस्थामा चाहिँ हाल 30 सदस्य राष्ट्र रहेका छन्। पछिल्लो सदस्य राष्ट्र चाहिँ 30औं सदस्य राष्ट्र चाहिँ उत्तरी म्यासेडोनिया रहेको। स्थापना कालमा यसका सदस्य राष्ट्रहरूको सङ्ख्या 12 वटा रहेको रहेछ। नेटोको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेछ। बेल्जियमको ब्रसेल्समा रहेछ। यसको प्रथम शिखर सम्मेलन सन् 1957 मा सिङ्गापुरमा भएको रहेछ है नेटोको। त्यसैगरी प्रश्न नम्बर 7 मा जाउँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नोबेल शान्ति पुरस्कार कहिले प्राप्त गरेको थियो? यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO ले चाहिँ यो नोबेल शान्ति पुरस्कार कहिले प्राप्त गरेको रहेछ? यो चाहिँ सन् 1969 मा रहेछ। त्यसैगरी प्रश्न नम्बर 8 मा छ सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचार पत्रलाई के भनिन्छ? बुलेटिन। सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचारलाई के भनिन्छ? बुलेटिन भनिँदो रहेछ। बुलेटिन है, बुलेटिन भनिँदो रहेछ। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। नन्द भाउजू ताल चितवन जिल्लामा पर्छ भने घोडाघोडी ताल कहाँ पर्छ? नन्द भाउजू ताल चाहिँ चितवनमा पर्छ भने घोडाघोडी ताल चाहिँ कहाँ पर्दछ? कैलाली जिल्लामा। त्यसैगरी प्रश्न नम्बर 10 मा जाउँ। गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमका प्रणेता को हुन्?
अब यो गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमका प्रणेता चाहिँ को हो भनेर यहाँ प्रश्न गरेर छ। यसको प्रश्नको उत्तर रहेको छ सर आइज्याक न्युटन। सर आइज्याक न्युटन। त्यसै गरी अब प्रश्न नम्बर 11 मा जाउँ। फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्व धनाढ्यहरूको सूचीमा सन् 2021 अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन् रे? फोर्ब्स पत्रिकाले चाहिँ 2021 मा चाहिँ अब धनाढ्यहरूको सूची प्रकाशन गर्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ को रहेको छ भनेको छ है यहाँ। अब पहिलो नम्बरमा चाहिँ जेफ बेजोस रहेछन्। उनी चाहिँ अमेरिकाका हुन् है। जेफ बेजोस धनाढ्यको पहिलो लिस्टमा रहेछन्। यो सूची अनुसार सर्वाधिक धनाढ्य 5 व्यक्तिहरू यस प्रकार रहेछन्। सो सूची अनुसार सबैभन्दा कान्छो धनाढ्य केन डेभिड लेहमान जर्मनीका रहेछन्। 925औं स्थान। यस सूचीमा चाहिँ 925 जनाको गर्दाखेरि चाहिँ 925औं स्थानमा चाहिँ के अरे डेभिड लेहमान रहेका रहेछन्। सबैभन्दा धनी महिला चाहिँ फ्रान्कोइस वेटेनकोट मेयर्स एन्ड फेमिली फ्रान्स 12औं धनी है महिला चाहिँ। त्यसै गरी सबैभन्दा ज्येष्ठ धनी 49 वर्षीय जर्ज जोसेफ अमेरिका। जर्ज जोसेफ रहेछन् त्यो 49 वृद्ध एकदम सबभन्दा बढी ज्येष्ठ मानिस चाहिँ। त्यसै गरी यो सूचीको चाहिँ नेपालका विनोद चौधरी चाहिँ 2141 मा रहेछन्। यो पनि हामीलाई इम्पोर्टेन्ट छ। 41 विनोद चौधरी चाहिँ 2141 मा। विनोद चौधरी 2141औं स्थानमा चाहिँ धनीहरूको सूचीमा रहेछन् है। त्यसै गरी 12 नम्बरमा जाउँ। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ हो। त्यसै गरी नेपालको तराई, भाबर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ रे? तराईमा, भाबरमा, दुनमा, भित्री मधेसमा, टारमा कुन प्रकारको हावापानी पाइन्छ भनेको छ है। यहाँ चाहिँ उष्ण मनसुनी हावापानी पाइँदो रहेछ। त्यसै गरी 14 नम्बरमा छ नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति रहेको छ? 145 किलोमिटर। अनि उत्तर दक्षिण औसत चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ रे? यो द्वितीय चरणको चाहिँ रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति, अक्टोबर क्रान्ति रहेछ है। त्यसै गरी शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा चाहिँ गुडकामदेव रहेछन्। त्यसै गरी 17 नम्बरमा शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? शाहवंशीय इतिहासमा सबैभन्दा लामो शासन गर्ने राजा को हुन् भनेर छ। यो चाहिँ राजा त्रिभुवन रहेछन् है। अब त्यसै गरी कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता। वैदिक सभ्यता भनेर चिनिने सभ्यता चाहिँ आर्य सभ्यता रहेछ। संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो? संसारमा सबैभन्दा बढी भाषा विस्तार भएको परिवार चाहिँ भारोपैली भाषा परिवार रहेछ। भारोपैली भन्नाले इङ्ग्लिस, नेपाली, हिन्दी यस्तै भाषाहरू हुन्। नेपालको पूर्वी भेगको सभ्यता
को थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनी चिनिन्थ्यो रे? अब जनकपुरलाई चाहिँ प्राचीन कालमा के भनी चिनिन्थ्यो रे? पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा चाहिँ विदेह विदेह भनेर चिनिँदो रहेछ है। त्यसै गरी अब 21 नम्बरमा जाउँ। नेपालमा उपलब्ध माटोलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा विभाजन गरिएको छ। पाङ्गो माटो, बलौटे माटो, बलौटो पत्थरिलो माटो भयो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो। त्यसै गरी 22 नम्बरमा जाउँ। नेपालको संविधान 2072 अनुसार सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तरप्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अब यो सङ्घ र प्रदेशबीच होइन उत्पन्न राजनीतिक विवादहरूको समाधान गर्न गठित अन्तरप्रदेश को अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने रहेछ है। प्रधानमन्त्री हुने रहेछ। यसमा चाहिँ अब अध्यक्ष सहित 4 सदस्यीय अन्तरप्रदेश परिषदका अन्य सदस्यमा नेपाल सरकारका गृहमन्त्री अध्यक्ष सहित 4 सदस्यीय हुने प्रदेशमा अन्य सदस्य नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था रहेछ। त्यसै गरी प्रश्न नम्बर 23 मा जाउँ। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? प्रशान्त महासागर चाहिँ त्रिभुज आकार रहेछ। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर चाहिँ कस्तो आकारको छ भनेको छ? अङ्ग्रेजी वर्णमालाको एस। आन्ध्र महासागर चाहिँ अङ्ग्रेजी वर्णमालाको एस आकार रहेछ है। एस आकारको रहेछ भनेपछि त अब यो एस आकारको यस्तो खालको रहेछ। एस आकारको रहेछ है। त्यसै गरी प्रश्न नम्बर 24 मा जाउँ। 3 आयाम भन्नाले के बुझिन्छ रे? लम्बाइ, चौडाइ र उचाइ। 3 आयाम भन्नाले के बुझिन्छ भनेको छ? यहाँ चाहिँ 3 आयाम भन्नाले लम्बाइ, चौडाइ र उचाइ। त्यसै गरी प्रश्न नम्बर 25 मा जाउँ। मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ रे। यो के रे मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भासिएको भागलाई के भनिन्छ? सन्नति। अब यो मोडदार पहाडको माथि उठेको भागलाई चाहिँ प्रतिनति भनिन्छ भने तल भासिएको भागलाई चाहिँ सन्नति भनिँदो रहेछ है। त्यसै गरी प्रश्न नम्बर 26 मा जाउँ। हालै उड्न बाइक निर्माण गर्ने राष्ट्र कुन हो? हालै उड्ने बाइक हेर्नु न। हालै उड्ने बाइक रे। हालै उड्ने बाइक। उड्ने बाइक निर्माण गर्ने राष्ट्र चाहिँ कुन चाहिँ हो भन्दाखेरि जापान रहेछ। हालै उड्ने बाइक मतलब उड्ने खालको बाइक निर्माण गर्ने राष्ट्र चाहिँ जापान रहेछ है। जापान स्थित अलिक टेक्नोलोजीले सो बाइक निर्माण गरी सन् 2021 अक्टोबर 27 देखि बजारमा ल्याएको रे। ओहो, उड्ने बाइक पनि आएछ। $6,28,000 पर्ने सो होभर बाइक 100 प्रति घण्टाको वेगमा 40 मिनेटसम्म उड्न सक्छ रे। 40 मिनेटसम्म उड्न सक्ने। महँगो रहेछ। परम्परागत इन्जिन जडित यस बाइकमा ब्याट्रीबाट चल्ने 4 वटा मोटर राखिएको रे।
ल ठिक छ। त्यसैगरी प्रश्न नम्बर 27 मा जाउँ। विश्व खाद्य दिवस कहिले मनाइन्छ? विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइँदो रहेछ है। विश्व खाद्य दिवस चाहिँ अक्टोबर 16 मा मनाइँदो रहेछ। संयुक्त राष्ट्र सङ्घको विश्व खाद्य तथा कृषि सङ्गठनको पहलमा वर्षेनी अक्टोबर 16 का दिन विश्वव्यापी रूपमा यो दिवस मनाउने गरिएको। यस वर्ष सन् 2021 मा मनाइएको विश्व खाद्य दिवस विश्वव्यापी नारा आवर एक्सन्स आर फ्युचर, बेटर प्रोडक्सन, बेटर न्युट्रिसन, अ बेटर इन्भाइरोन्मेन्ट एन्ड अ बेटर लाइफ रहेको छ है। त्यस्तै हाम्रो पहल उत्पादन र पोषणमा वृद्धि, पर्यावरण संरक्षण र जनजीवनका समृद्धि राष्ट्रिय नारा तय गरिएको है। यो नारा चाहिँ ध्यान दिनु होला। विश्व खाद्य दिवसले मनाएको यो अक्टोबर 16 मा चाहिँ मनाएको चाहिँ नारा रहेछ हाम्रो पहल उत्पादन र पोषणमा वृद्धि, पर्यावरण संरक्षण र जनजीवनमा समृद्धि नारा रहेछ है। त्यसैगरी प्रश्न नम्बर 28 मा जाउँ। हाल विश्वकै होचो जीवित व्यक्ति को हुन् भनेको छ? विश्वकै होचो व्यक्ति चाहिँ को हुन् भनेको छ? एडवर्ड निनो हेर्नान्डेज कोलम्बियाका रहेछन् है। एडवर्ड निनो हेर्नान्डेज कोलम्बियाका रहेछन्। हाल गिनिज बुकमा रेकर्ड भएका जीवित विश्वका होचा व्यक्ति हेर्नान्डेज रहेको। उनको उचाइ चाहिँ 72.1 सेन्टिमिटर रहेछ। 72.1 सेन्टिमिटर। हालै सिन्धुली जिल्लामा 17 वर्षीय डोरबहादुर खपाङ्गी विश्वकै सबैभन्दा होचो व्यक्ति भएको दाबी गरिएको। हाम्रै नेपालको सिन्धुली जिल्लाका 17 वर्षीय डोरबहादुर खपाङ्गी विश्वकै सबैभन्दा होचो व्यक्ति भएको दाबी पनि गरिएको थियो अरे है। गरिएको रहेछ। उनको उचाइ चाहिँ 71 सेन्टिमिटर र तौल 13 केजी रहेको। ओहो। डोरबहादुर खपाङ्गीको चाहिँ उचाइ 71 सेन्टिमिटर र तौल 13 केजी रहेको। यसअघि विश्वको होचो व्यक्तिका रूपमा दाङका चन्द्रबहादुर डाङ्गी र सोभन्दा पहिलो पोखराका खगेन्द्र थापा मगरले गिनिज बुकमा रेकर्ड राखिसकेका। त्यसैगरी प्रश्न नम्बर 29 मा जाउँ। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? यो चाहिँ निर्माणात्मक मूल्याङ्कन रहेछ। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो भन्दाखेरि यो चाहिँ निर्माणात्मक मूल्याङ्कन रहेछ। अब यो पत्रिकामा गोरखापत्रमा यस्ता लोक सेवाका यो वस्तुगत सामग्रीहरू प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुँदो रहेछ। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।